प्रभु जिउँदो यीशु ख्रिस्टको नाममा सबैजनालाई जय मसीह र तपाईँहरूको माझमा परमेश्वरको जिउँदो वचन लिएर आएको छु है। अनि मैले धेरै महिना अगाडि चाहिँ साँगुरो बाटो भनेर है तपाईँहरूको माझमा टपिक मैले लिएर आएको थिएँ। युट्युबमा गएर हेर्न सक्नुहुन्छ। अनि यो त्यति बेला 2 बाटो थियो, अनि आज चाहिँ त्यसकै है दोस्रो भाग हो। 2 बाटो अनि फराकिलो बाटो है। फराकिलो बाटो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको जिउँदो वचनद्वारा तपाईँहरूको माझमा म भन्नेछु है। अनि मत्ती 7:13 पढ्नेछु है। साँगुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो चौरा हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन् भनेको छ है। अनि दोस्रो त यशाया 14:13-15 पढ्नेछु है। तैँले आफ्नो मनमा भन्ने गर्थिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु र उत्तरको पल्लो छेउसम्म म सभामण्डलको पर्वतमा विराजमान हुनेछु। 14मा म बादलको उचाइभन्दा माथि उक्लिनेछु, म परमप्रभु परमेश्वर जत्तिकै हुनेछु। 15मा तापनि म पातालसम्म अर्थात् खरालको तल्लो छेउसम्मै ओछ्याएनस् भन्छ है। परमेश्वरको जिउँदो वचनले है तपाईँहरूको माझमा पढेको छु। अनि उत्पत्तिभन्दा अगाडि नै परमेश्वरले सृष्टि गरेको जुन स्वर्गीय दूत थियो अनि वर्सिप लिडर थियो है, जुन लुसिफर थियो। अनि परमेश्वरले है जुन स्वर्गमा बन्नुभएको थियो। अनि वर्सिप लिडर गर्दा गर्दा चाहिँ है, किनकि स्वर्गीय दूतहरूको सबैभन्दा लिडर थियो नि त, एउटा है अगुवा थियो। अनि जसरी नै गर्दा गर्दा चाहिँ घमन आयो। अन्त परमेश्वर जस्तै हुन्छु र है साँच्चै नै ताराभन्दा पनि माथि, तारा भनेको चाहिँ स्वर्गीय दूतहरू है, स्वर्गीय दूतहरूभन्दा पनि माथि नै भनेको छ है, घमन आएको छ। अनि है परमेश्वरको जिउँदो वचनले यसरी भन्छ है, साँच्चै नै शैतान चाहिँ है लुसिफर चाहिँ कसरी झर्यो भन्दाखेरि लुका 10:18 पढ्नेछु। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ भन्छ है। प्रकाश 20:2 पढ्नेछु है तपाईँहरूको माझमा। औ तिनले त्यस अर्जिङ्गर जस्तो जनावर, त्यो उहिलेको सर्प जो दियाबलस र शैतान पनि हो, त्यसलाई पक्रेर 1000 वर्षसम्म बाँधे भनेर लेखिएको छ है। पहिलो योना 3:8 पढ्नेछु तपाईँहरूको माझमा है। जसले पाप गर्छ त्यो शैतानबाटको हो, किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनु भएको हो भनेर। उत्पत्ति 3:4 पढ्नेछु है। साँपले स्त्रीलाई भन्यो, तिमीहरू कदापि मर्दैनौ। 5मा किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खोल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ भनेर लेखेको छ है। यहाँ चाहिँ है साँच्चै नै झुटको पिता भनेर लेखेको छ है। अनि झुटको पिता त है म तपाईँहरूको माझमा पढ्नेछु परमेश्वरको जिउँदो वचन। योना 8:44 पढ्नेछु। तिमीहरू त आफ्ना पिता शैतानका तर्फबाट हौ औ आफ्नै पिताका अभिलाषा गर्ने इच्छा गर्छौ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्य ठहरिएन, किनभने त्यसमा सत्य छँदै छैन। त्यसले झुटो बोल्छ भने त्यो आफ्नै तर्फबाट बोल्छ, किनभने त्यो झुटो हो र झुटको पिता हो भनेर लेखेको छ है। जुन परमेश्वरले है मैले 15 अगस्तको भनेर जुन 15 अगस्तमा चाहिँ परमेश्वरको जिउँदो वचन है तपाईँहरूको माझमा परमेश्वरको वचन है बोलेको छु। अनि त्यहाँ हेर्न सक्नुहुन्छ र है जीवन र मृत्युको फल चाहिँ नखानै भनेर जुन है परमेश्वरले भन्नुभएको थियो। तर त्यही परमेश्वरले है नखानै भनेर जुन आज्ञा दिनुभएको थियो नि, अनि जुन परमेश्वरले दिनुभएको है आज्ञालाई त्यो उल्लङ्घन गर्नु लाउँदैछ। जुन शैतानले चाहिँ झुट बोलिरहेको छ है, जुन हवालाई। उत्पत्ति 3:6 पढ्नेछु।
अनि जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो औ कसैलाई बुद्धिमान बन्नलाई सो रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिन् औ तिनले पनि खाए साथमा। अनि दुवैका आँखा खोलिए र नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। अनि नेभाराका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए भन्छ है। प्रकाशित 20को 12, 14, 15 पढ्नेछु है तपाईँहरूको माझमा। मैले ठुला र साना सबै मरेकाहरूलाई सिंहासनको सामने उभिएका देखे औ पुस्तकहरू खोलिएका थिए औ अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो औ तिनीहरूले जे जे गरेका थिए ती पुस्तकहरूमा तिनीहरूका काम लेखी बोमोजिम ती मरेकाहरूको इन्साफ भएको थियो। 14मा पढ्नेछु है। औ मृत्यु र पातल अग्निकुण्डमा फैलियो। यो चाहिँ अर्थात् अग्निकुण्ड दोस्रो मृत्यु हो। 15मा जीवनको पुस्तकमा नलेखिएको जुनसुकै पनि अग्निकुण्डमा फैलियो भन्छ है। साँच्चै नै फराकिलो बाटो भनेको चाहिँ फराकिलो बाटो भनेको चाहिँ नरक हो। अनि नरकमा चाहिँ जुन नरक चाहिँ शैतान दियबलास है, जुन लुसिफरको लागि बनाएको हो, मानव जातिलाई होइन। किनकि मैले है तपाईँहरूको माझमा परमेश्वरको जिउँदो वचन साँगुरो बाटो अनि 15 अगस्तको दिन जुन परमेश्वरको वचन तपाईँहरूको माझमा है भिडियोतर्फ युट्युबमा बनाइछु, हेर्नु सक्नुहुन्छ है। अनि तपाईँले बुझ्न सक्नुहुन्छ परमेश्वरको जिउँदो वचनद्वारा है। अनि है प्रकाशको 14देखि पढ्नेछु है। 14 पढ्नेछु तपाईँहरूको माझमा है। औ मृत्यु र पातल अग्निकुण्डमा फैलिए। यो चाहिँ अर्थात् अग्निकुण्ड दोस्रो मृत्यु हो भन्छ है। अनि है साँच्चै नै परमेश्वरको जिउँदो वचन है तपाईँहरूको माझमा मैले पढेको छु। अनि साँच्चै नै हामीले हरेक इन्साफ हामीले यो संसारमा जिउँदाखेरि है हरेक लेखा उहाँलाई दिनुपर्छ हरेक कामको। अनि परमेश्वर जुन किनकि बाटो सत्य जीवन उहाँ एकमात्र पुत्र परमेश्वर यीशु ख्रीष्ट हुनुहुन्छ है। अनि उहाँलाई विश्वास गर्ने चाहिँ जुन अन्तिम दिनहरूमा है जुन इन्साफमा चाहिँ उहाँसँग चाहिँ खरा हुनुपर्ने। म तपाईँको माझमा परमेश्वरको वचन पढ्नेछु है। योना 5को 24 पढ्नेछु। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो बात सुन्छ र मलाई पठाउनेलाई विश्वास गर्छ उसमा अनन्त जीवन छ औ त्यो इन्साफमा आउँदैन तर मृत्युदेखि जीवनमा सरिहालेको हुन्छ। आमेन। अनि स्वयं परमेश्वर है उहाँ त सृष्टिकर्ता हुनुहुन्छ है, स्वर्ग र पृथ्वीका मालिक परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। अनि साँच्चै नै है मैले जुन तपाईँहरूको माझमा मैले भनेको छु नि, तपाईँले राम्रो सुन्नुभयो भने चाहिँ त्यहाँ ढोका है ढोका भनेर भनिन्छ। अनि ढोका भनेको त है जुन थुनिएको हुन्छ अनि त्यहाँ चाहिँ ताला लाएको हुन्छ। अनि तालाको लागि चाहिँ है साँच्चै नै जुन म तपाईँहरूको माझमा पढ्नेछु है। प्रकाशित 1को 18मा पढ्नेछु। औ जीवित चाहिँ मै हुँ, म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित छु औ मृत्यु र पातालका साँचाहरू मसँग छन् भन्छ है। अनि स्वयं परमेश्वर चाहिँ है मैले भने कसै नाश नहोस् है, जुन नरकमा चाहिँ नजाओस्, तर जुन स्वर्गमा है प्रभु यीशु ख्रीष्ट चाहिँ बाटो सत्य जीवन चाहिँ उहाँ हुनुहुन्छ, उहाँ बाहेक पिता कहाँ जान सक्दैन है। त्यही भएर चाहिँ उहाँ आउनु भयो नि त। अनि यीशु ख्रीष्ट है उहाँ कालबार क्रुसमा मर्नुभयो र पातालोकमा उत्रिनु भयो र तेस्रो दिनमा चाहिँ पुनरुत्थान भयो र 40 दिनसम्म स्वर्गको राज्यको सुसमाचार सुनाउनु भयो चाहिँ पिता परमेश्वरको दाहिने बलिमा विराजमान हुनुभयो है। किनकि मैले तपाईँहरूलाई बुझाउनुको लागि है मैले भनिरहेको छु, किनकि मृत्यु र पातालका भनेको छ नि त। अनि उहाँले जीवित भनेको छ नि त, उहाँ मृत्युलाई पनि जितेर है उहाँ जीवनमा हुनुहुन्छ। अनि अहिले पिता परमेश्वरको दाहिने बलिमा विराजमान हुनुभएको छ है। र अनि साँच्चै नै जो हुनुहुन्छ उहाँ मात्रै सत्यको परमेश्वर हुनुहुन्छ है, जुन मैले तपाईँहरूलाई भनिसकेँ। अनि तपाईँले है बुझ्नुको निम्ति चाहिँ तपाईँले जुन साँगुरो बाटो अनि 15 अगस्तको दिन पनि परमेश्वरको वचन है मैले युट्युबमा लगाएको छु। अनि तपाईँहरू है हेर्न सक्नुहुन्छ र है तपाईँहरूलाई हुन्छ
धन्यवाद है अहिलेसम्म तपाईँहरूले सुनिदिनु भयो। हुन्छ, प्रभु यीशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।